हेलो गाइज नमस्ते। म चाहिँ तपाईँहरूलाई यो जङ्गलमा पाइने अर्ग्यानिक च्याउलाई चाहिँ कसरी पकाएर खान सक्छौँ भन्ने तरिका तपाईँहरूलाई सिकाउन गइरहेको छु। तपाईँहरूले हेरेर चाहिँ भरपुर फाइदा लिनुहुनेछ। सर्वप्रथम हामीले चाहिँ टमाटर काट्नु पर्यो। टमाटर रेडी भइसकेपछि हामीले चाहिँ प्याजलाई पनि काटेर चाहिँ राख्नु पर्यो र टमाटर अनि प्याज काटिसकेपछि मसलाको लागि चाहिँ हामीले लसुनलाई चाहिँ हामीले यसरी पिस्न सक्छौँ र लेदो बनाउन सक्छौँ लसुनको। लसुन पिसिसकेपछि हामीले चाहिँ टिमुरलाई पनि हामीले चाहिँ पिस्छौँ। टिमुर पनि रेडी भइसकेपछि हामीले चाहिँ मसला सबै तयार भइसकेपछि अब हामीले चाहिँ कराईमा चाहिँ तेल राख्छौँ। तेल राखिसकेपछि तेल तातिसकेपछि हामीले चाहिँ मसला तयारी पारिसकेका छौँ। मसला चाहिँ देख्न सक्नुहुन्छ प्याज, टमाटर, टिमुर, लसुन लगायतको चाहिँ अदुवा लगायतको मसला तयारी भइसकेको छ र अब हामीले चाहिँ सर्वप्रथम खुर्सानी चाहिँ तेलमा राख्छौँ। त्यसपछि हामीले चाहिँ प्याज पनि तेलमै राख्छौँ र हल्का अब हामीले चाहिँ यसलाई चाहिँ तेलमा चाहिँ चलाइदिन्छौँ। यसलाई चाहिँ तेलमा चलाइसकेपछि अब यसमा चाहिँ हामीले यसलाई केही समय चाहिँ यसमै तेलमै चाहिँ फ्राई गर्छौँ। यो प्याजलाई अनि खुर्सानीलाई फ्राई गरिसकेपछि हामीले चाहिँ यसमा अब चाहिँ बेसारलाई राख्छौँ। बेसार राखिसकेपछि हामीले चाहिँ फेरि यसलाई चाहिँ चलाउँछौँ र यसलाई चाहिँ बेसारलाई अनि प्याजलाई र खुर्सानीलाई चलाइसकेपछि अब हामीले चाहिँ लसुन, यो पिसेको लसुनलाई चाहिँ अब हामीले फेरि यसमा चाहिँ राखेर पुनः हामी एकपटक चलाउँछौँ र यसलाई चाहिँ केही समय चाहिँ यसलाई अब चलिसकेपछि लेदो हुन्छ र त्यसपछि चाहिँ लेदो भइसकेपछि यसमा चाहिँ अब हामीले यो चाहिँ अदुवा पनि हामीले यसमा राख्छौँ। त्यसपछि टिमुर, यो चाहिँ टिमुर हो। टिमुरको धुलोलाई पनि हामीले यसमा राख्ने गर्छौँ ताकि टिमुरले पनि निकै स्वाद थप्ने गर्दछ। र त्यसपछि अब हामीले चाहिँ यो टमाटरलाई पनि यसमा राखेर चाहिँ अब यसको चाहिँ अब टमाटर सबै प्रकारको मसलाहरू हामीले चाहिँ यसमा मिक्स गरेर चलाउँछौँ र केही समय यसलाई हामी यो नुन पनि राख्छौँ। नुनले गर्दा छिटो यसलाई चाहिँ टमाटर अथवा मसलालाई चाहिँ गलाउने गर्दछ र यसलाई हामी चलाउँछौँ। त्यसपछि एकछिनमा यसलाई हामी ढाक्छौँ। ढाकिसकेपछि अब हामीले चाहिँ च्याउलाई पखाल्छौँ। च्याउलाई पखालिसकेपछि धोइसकेपछि अब हामीले चाहिँ यो च्याउलाई चाहिँ यो मसला पनि गलिसकेको छ। मसला एकदम लेदो भइसकेको छ। यसमा चाहिँ अब हामीले च्याउलाई चाहिँ यसमा राख्छौँ। यो चाहिँ जङ्गली च्याउ नितान्त ठुलो जङ्गलमा चाहिँ पाइने गर्दछ र अहिलेको सन्दर्भमा एकदम अर्ग्यानिक खाना भनेको पनि यही च्याउ नै हो। च्याउ, लिउरोहरू यिनीहरू चाहिँ अर्ग्यानिक खानेकुराहरू हुन्। हामीले चाहिँ अब यो च्याउलाई त्यो मसलामा मजाले चलाउँछौँ। चलाइसकेपछि यो अन्य अरू च्याउ जस्तो पाक्न त्यति टाइम लाग्दैन। यो चाहिँ छिटो पाक्ने गर्दछ यो जङ्गली च्याउ। यो च्याउलाई चाहिँ यो प्राय गाउँको मान्छेहरूले टिपेर अनि बेच्नको लागि चाहिँ बजारसम्म ल्याउने गर्दछन् र आज मात्र बिहान राखेको च्याउ हो। यो च्याउ चाहिँ निकै घरमा अथवा किन्ने च्याउ, गोब्रे च्याउहरूको तुलनामा निकै स्वादिष्ट हुने गर्दछ र अब चाहिँ यो पाक्ने क्रम जारी छ। यसमा चाहिँ हामीले गरम मसला पनि राखिदिन्छौँ। यो मसला यसमा राखिसकेपछि एकछिनमा हामी चलाउँछौँ। त्यसपछि चाहिँ यो पाकिसकेको छ, देख्न सक्नुहुन्छ।
निकै मिठो हेर्दा पनि खाउँ लाग्ने चाहिँ भइसकेको छ। पाकिसकेपछि हामी चाहिँ अब ग्यास बन्द गर्छौँ। थ्याङ्क यू गाइज। यस्तै भिडियो हेर्नको लागि बाबु अधिकारी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।